डियर कल्याण, मन चोरेर भाग्नेहरू, तन हेरेर थाक्नेहरू, जीवनमा मीठा भूल गर्नेहरू र जीवनमा तीता सपनाका फूलहरू दिएर जिन्दगीदेखि कतै टाढा भाग्नेहरू, साराका सारालाई मनभित्र राखेर बाँच्नेहरूको जिन्दगी कठिन हुँदो रहेछ। व्यग्रतामा बाँच्नेहरू, छटपटीमा बाँच्नेहरू र खुसीमा पनि हाँस्न नसक्नेहरूको जिन्दगानी अरूभन्दा पृथक हुँदो रहेछ। त्यही पृथक भएका मनहरू, त्यही अरूभन्दा भिन्न भएका तनहरू र अरूभन्दा बेग्लै खाले स्मृतिहरू मनभित्र राखेर युगौँदेखि बाँचिरहनेका कथाहरू साँच्चैकै मन छुने हुँदा रहेछन्। म सोच्थे जिन्दगानी एउटा कथाको सिलसिला हो, तर भग्दै जाँदा त्यो कथा जब व्यथामा परिणत हुन्छ अनि भोग्नेलाई थाहा हुन्छ। मेरो नाम अभिनव शमशेर राणा हो। मेरो जन्म विक्रम सम्वत 2032 सालको वैशाख 18 गते वीरगन्जमा भएको हो। मेरा पुर्खाहरू सुवर्ण शमशेर जबरा सँगसँगै काठमाडौँ छोडेर आएका। मेरो बुबाले भन्नुहुन्थ्यो, ए क्लास राणाहरूले धपाइएर हामी वीरगन्ज आएर सुवर्ण शमशेर सँगसँगै प्रजातन्त्रको लागि युद्ध लडेका। आफ्नो इतिहास सुनाउनुहुन्थ्यो बुबाले। मेरो बुबा काइलो छोरा हुनुहुन्थ्यो अरे। थुप्रै बुबाका दाजुभाइहरू हुनुहुन्थ्यो। धेरै कठिन जिन्दगीको यात्रामा हिँड्दा हिँड्दै हाम्रो परिवार वीरगन्जमा आएर बसेको कुरा बुबाले सुनाउनुहुन्थ्यो। त्यसैले हामी पनि वीरगन्जमा बुबासँगै हुर्कियौँ र मैले सानोमा वीरगन्जमै पढेको। म पढ्दा पढ्दै विक्रम सम्वत 2041 सालमा बाबालाई प्यारालाइसिस भएर र जीवनको त्यो परिवेशमा बुबाले आधा शरीरको भागले काम गर्न नसक्ने हुनुभयो, अर्थात् प्यारालाइसिसको कारणले आधा शरीर ड्यामेज भयो। त्यसपछि बुबाले केही गर्न सक्नु भएन। घरको जेठो छोरा म, भाइहरू पनि पढ्दै थिए, कठिन थियो। तर यो कुरा मेरो फुपूले बुझ्नुभएर विक्रम सम्वत 2042 सालमा मेरो फुपूले मलाई काठमाडौँ लिएर जानुभयो। उहाँहरूको घर भातबडिनी नजिकै छ अहिले पनि। मैले त्यहीँ बसेर पढेको। त्यहाँ पुगेपछि मैले बृहस्पति स्कुलमा पढ्न थालेँ। यसरी मेरो बाल्यकाल बित्दै गयो। डियर कल्याण, मेरो फुपू सम्पन्न हुनुहुन्थ्यो, युद्ध शमशेरको खलक मानिन्थ्यो। मेरो फुपूहरूलाई राम्रो थियो। समय बित्दै जाने क्रममा मेरो पढाइ राम्रो हुँदै गयो। म राम्रो थिएँ पढाइमा। बिदाका दिनहरूमा म वीरगन्ज गइरहन्थेँ। मेरो परिवारको स्थिति बुबाको बिरामीको कारणले सामान्यबाट असामान्य बन्दै जान्छ कि भन्ने डर हामीलाई थियो। मेरा दुईवटा भाइहरूलाई पढाउनु पर्ने जिम्मेवारी पनि त्यत्तिकै थियो। तर पनि सबै कुरा सहज रूपमा चलेकै थियो र सबै जिम्मेवारी आमाको काँधमा परेकोले पहिले जस्ता सजिला थिएनन् दिनहरू। मैले पढेको कारण, मेरो पढाइ राम्रो भएको कारण बाबा आमा दुवै खुसी हुनुहुन्थ्यो र खुसी मान्नुहुन्थ्यो। त्यो खुसीका पलहरू म आमा बाबाको आँखामा देख्थे। मेरो जीवनमा मैले बालापनमा सम्पन्नता पनि देखेँ, गरिबी पनि देखेँ, दुःख पनि देखेँ, अभाव पनि देखेँ। बुबा प्यारालाइसिस भएपछिका आर्थिक अवस्थाहरू मिलाउँदै जाँदा आमालाई परेको कठिनाइका कारण मैले गरिबी र दुःखी पनि देखेँ र फुपूहरूको सम्पन्नता देखेर मैले धनीहरूको जिन्दगी कस्तो हुन्छ त्यो पनि देखेँ। मेरो फुपूहरूको कोको कोला कम्पनी लगायतका ठुल्ठुला मल्टिनेसनल कम्पनीमा समेत सेयर थियो। नेपालमा जग्गाहरू घरहरूको कारोबार चल्थ्यो। त्यसैले मैले सम्पन्नता कस्तो हुन्छ भनेर देखेको छु र आफ्नो बुबा प्यारालाइसिस भएपछि अभाव के हो त्यो पनि देखेको छु। त्यसैले मभित्र ठुलो भिन्नता छ
मभित्र ठूलो जिम्मेवारी थियो डियर कल्याण। यसरी मेरा बालापन का समयहरू पंछी जस्तै उड्दै गए। विक्रम सम्बत 2048 सालमा मैले एसएलसी दिएँ। एसएलसी पछि म वीरगंज नआएर ब्रिज कोर्सहरू पढ्न थालेँ। कम्प्युटरमा अत्यन्तै रहर चल्थ्यो, त्यसैले थुप्रै कम्प्युटरका कोर्सहरू पढ्न थालेँ। एसएलसीको रिजल्ट आएपछि बल्ल म घर गएँ। भाइहरू पढ्दै थिएँ। एसएलसीमा राम्रो नम्बर ल्याएकोले बुबा आमा खुसी हुनुभयो। सन्तानले राम्रो गरेपछि बुबा आमाको खुसी कसरी बढ्छ भन्ने कुरा मैले त्यति बेला थाहा पाएको। बुबाले बोल्न नसके पनि मेरो मार्कसिट हेरेर आँखाबाट आँसु निकाल्नुभयो, खुसीका आँसु। आज सम्झन्छु ती दिनहरू डियर कल्याण, त्यसैले त आज तपाईँलाई सुनाउँदैछु म मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, धुन नबज्ने सारङ्गीहरू अचल कर्कस स्वर निकालेर गुन्जिरहन्छन्। धुन नबज्ने सुक्खा पहाडहरू अचल राग अलापेर जीवनलाई सङ्गीतमय बनाउँछन्। नपत्याउने कुराहरू साँचो साबित गर्छन् अचल, किनकि धुन नबज्ने सारङ्गीहरू र सुक्खा पहाडहरू पनि कर्कस र राग अलापेर मान्छेलाई झुटको खेती गर्न उद्यत गराउँछन्, झुटको खेती गर्न तल्लीन बनाउँछन्। यसरी एसएलसी सकेपछि मैले कलेज पढ्न थालेँ। फुपूको घरमै बसेर पढ्थेँ। समय गुज्रदै गए डियर कल्याण। विक्रम सम्बत 2051 सालमा मैले बिकम लेभलको पढाइ पढ्न थालेँ काठमाडौँमै। विक्रम सम्बत 2051 सालको भदौ 17 गते बुबाले संसार छोड्नुभयो। बुबाले संसार छोडेपछि मेरो जीवन पनि अँध्यारोले छोपे जस्तो भयो। 13 दिनको काम सकेर म फुपू म र फुपू लगायत हामी वीरगन्जबाट आउँदा म साथी रोएँ बुवालाई सम्झेर। फुपूले सम्झाउनु भयो, नरौ, तिम्रो पछाडि दुईवटा भाइहरू छन् र आमा पनि हुनुहुन्छ, नरौ, तिमीलाई हेर्ने हामी पनि छौँ भन्नुभयो फुपूले। आज पनि सम्झन्छु त्यो दिन। दुःख र विरहका दिनहरूमा बुबालाई छोडेर अर्थात् बुबाको 13 दिनको काम सकाएर म फुपूसँग काठमाडौँ आएँ। फुपूले वीरगन्ज बेचेर काठमाडौँ आउने सल्लाह दिनुभयो, तर आमाले मान्नु भएन। सायद बुबाको यादलाई भुलेर उहाँ आउन सक्नु भएन होला। दिनहरू बित्दै गए। भाइले विक्रम सम्बत 2054 सालमा एसएलसी दियो। मेरो भाइ उमेरले मभन्दा 6 वर्षको कान्छो थियो र त्यति बेला अर्थात् भाइले एसएलसी दिएर पढ्न सुरु गर्दा मैले राष्ट्र ब्याङ्कमा नाम निकालेँ। फुपूहरूको चिन्जान त आफ्नो ठाउँमा थियो, तर सरकारी लोकसेवा जस्तै परीक्षा दिएर मैले त्यो ठाउँमा जागिरमा भर्ना भए। मलाई पढ्नु थियो, मलाई अगाडि बढ्नु थियो, त्यसैले मैले पढाइलाई पनि निरन्तर तातिँदै गएँ। मेरो लागि चुनौती पनि थियो, तर फुपूहरूको सपोर्टमा मैले सब कुरा सम्भव बनाउँदै लागेँ। भाइलाई आमाले भनेर फेरि फुपूकोमा पठाइदिनु भयो। फुपूले नै फोन गरेर आमालाई त्यहीँ पठाइदिऊ भनेर अनुरोध गरेपछि आमाले भाइलाई पनि त्यहीँ पठाइदिनु भयो। एक दिनको कुरा हो, फुपूको घरको भित्रको गलैँचा ठुलो थियो र महँगा खाले विदेशबाट मगाइएका कौचहरू थिए। भाइले एक दिन किचनबाट खाना ल्याएर त्यही कौचमा बसेर खान खोज्दै थियो, तर राम्रोसँग बस्न नपाउँदै डिसब्यालेन्स भयो र उसको हातबाट दालको कचौरा खस्यो।
उसले कचौरा थाम्न खोज्दा खोज्दै अर्को हातबाट भातहरू सबै खानेकुराहरू गलैँचामा बोकियो। टिभीमा सेटिङ गरेर मिलाइएको गलैँचामा त्यसरी सबै कुरा पोखिएपछि माथिबाट फुपूले गाली गर्नुभयो र उहाँको श्रीमानले पाखे भनेर गाली गरेको मैले मेरै कानले सुने ढिर्कले। भाइले नरमाइलो मान्यो, केही बोलेन, सकी नसकी सफा गर्न खोज्दै थियो। तर काम गर्ने केटीहरू आएर सफा गरे। त्यसपछि भाइ सरासर खाना नखाएर आफ्नो कोठामा गएर सुत्यो र अर्को दिन थाहै नदिएर ऊ वीरगन्ज फर्क्यो। आमाले गाली गर्नुभएछ, तर उसले आमालाई सबै कुरा बताए, तैपनि आमाले गाली गर्नुभयो र उसले अब म कहिले आउँदैन भनेर त्यहाँबाट इन्डियाको बेङ्गलोरमा गयो। बेङ्गलोरमा हाम्रो आफन्त हुनुहुन्थ्यो, मेरो काकाहरू पनि हुनुहुन्थ्यो, त्यसैले ऊ त्यहीँ पढ्छु भनेर गयो। भाइ गएपछि नरमाइलो लाग्यो, तर जसो तसो मलाई पढ्नु थियो, आफ्नो करियर पुरा गर्नु थियो। राष्ट्र ब्याङ्कको जागिर मेरो लागि राम्रो थियो, तर त्यसको साथसाथै पढाइलाई पनि अगाडि बढाउँदै लगे भने मेरो करियरमा अझ राम्रो हुन्छ भन्ने सोचाइ मभित्र विकास भइसकेको थियो। किनकि बुबाको आँखाको दुःख र आमाको आँखाको पीडा मैले राम्रोसँग बुझेको थिएँ, त्यसैले मैले आफ्नो कर्तव्य पुरा गर्नुपर्ने थियो डियर कल्याण। त्यसपछि समय गुज्रदै जाँदा मैले एमकम लेभलको पढाइ सुरु गर्दै जब गरिरहेको थिएँ पहिले नै, र निरन्तर रूपमा आफ्नो पढाइलाई अगाडि बढाउँदै लगेँ। त्यसपछि सानो भाइको वीरगन्जको पढाइको खर्च, घरको खर्च म पनि यताबाट कहिलेकाहीँ पुर्याइदिन्थेँ आमालाई सजिलो होला भनेर। यसरी दिनहरू बित्दै जान थाले, मेरा समय गुज्रदै जान थाले। विक्रम सम्म 2057 सालमा भाइ फेरि वीरगन्ज आए र त्यहीँ पढ्न थाल्यो इन्डियाबाट। कुरा 2058 सालको हो। दसैँमा वीरगन्ज गएको बेला आमाले भन्नुभयो, छोरा अब तिमीले विवाह गर्नुपर्छ, घरको जेठो छोरा तिमी, भाइहरू पनि ठुलो हुँदैछन्, तिम्रो जागिर भइसक्यो, म फुपूलाई भन्छु केटी खोज्न, तिमीले विवाह गर, कि तिमीसँग कोही छ भने हामीलाई भन भन्नुभयो आमाले। मैले मुसुक्क हाँसेँ र भने कोही पनि छैन मेरो। आमा दङ्ग पर्नुभयो। आमालाई लाग्यो मैले सोचेको केटी अब छोराले विवाह गर्छ। त्यसपछि आमाहरू विवाह गर्नको लागि केटीहरू खोज्न थाले, तर मेरो चाहना पढ्नु थियो, मलाई पढ्न मन पर्थ्यो। राणा परिवारको खानदानमा जन्मेर पनि मैले जीवनमा ऐस आरामको कुरा कहिल्यै सोचिनँ। फुपूहरूको घरमा सब चिज हुँदा हुँदै पनि मैले त्यसलाई मिसयुज गरेर हिँडेर म चाहन्थेँ मेरो जीवन सरल होस्, म चाहन्थेँ मेरो जीवन सहज होस्, मेरो लगावै मेरो खवाई साधारण हुन्थ्यो। तिम्रो लवाई खवाई चाहिँ मिलेन है, म हाँस्थेँ डियर कल्याण। मलाई थाहा थियो, दुःख पनि थाहा थियो, सुख पनि थाहा थियो, पीडा पनि थाहा थियो, उमङ्ग पनि थाहा थियो, र रहर के हुन् त्यो पनि थाहा थियो। सायद धेरै बुझेर होला जिन्दगीको अबुझ पानाबाट मैले आफ्नो डायरीको एउटा पाना च्यातिएको छु। त्यही च्याथिएको पानामा छुटेका शब्दहरू आज म लेखिरहेको छु डियर कल्याण, तपाईँलाई सुनाइरहेको छु। र जीवनका यी भोगाई सँगसँगै आउने दुःखका कुराहरूले ल्याउने र पीडाका कुराहरूले सुनाउने साराका सारा अनुभूति र पीडाहरू म आज बोक्न चाहन्छु। विक्रम सम्म 2058 सालको दसैँमा आमाले विवाह गर भनेर सोधेपछि मैले मेरो कोही छैन भनेपछि आमा दङ्ग पर्नुभयो। म सुनाउँछु मेरो जीवनको वास्तविक कथा
आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, वर्षौँदेखि गीत नगाएका अनिदा पहाडहरू, वर्षौँदेखि प्रीत नलाएका अग्ला हिमालहरू र तिनीहरूलाई घेरेर उभिएका रुखहरू, वृक्षहरू, लहराहरू छाराका सारा उदाङ्ग छन्, नङ्गै छन् सबै। तर मान्छे शरीर छोपेर नङ्गु नबनेको बहानामा कति नग्न छ मान्छे। सबलाई थाहा हुँदा हुँदै पनि मान्छे लुगाको बहानामा आफूलाई ननङ्गिएको अभिनय गर्छ। तर मान्छे जति नग्न कहाँ हुन्छन् अनिदा पहाडहरू, कहाँ हुन्छन् र अग्ला हिमालहरू। डियर कल्याण, आमाले बिहे गर भन्नुभयो। 25 वर्षको उमेर थियो मेरो त्यति बेला। सपनाहरू जति थिए त्योभन्दा बढी जिम्मेवारी थियो। मैले आमालाई हुन्छ भने, कान्छो भाइ पढाइमा मभन्दा राम्रो थियो, उसलाई पनि ममाथि नै भरोसा थियो, किनकि उसलाई फुपूहरूको भन्दा ममाथिको भरोसा बढी थियो। दिनहरू यसरी चल्दै गए। मेरा लागि आमाले यता फुपूले बिहे गर भन्दै हुनुहुन्थ्यो र राष्ट्र ब्याङ्कको काम भए म फुपूहरूको बिजनेसको अकाउन्ट पनि हेर्थेँ। त्यसैले मलाई सबैले विश्वास गर्थे, म सबै कुरा मिलाउन सक्ने भइसकेको थिएँ त्यति सानो उमेरमा पनि। कुरा विक्रम सम्बत 2058 सालकै हो। मदेखि मुनिको भाइले अचानक विवाह गर्यो। उसको प्रेम विवाह थियो तर आमाले घरमा भित्र्याउनु भएन, फुपूहरूले पनि वास्ता गर्नु भएन। भाइ वीरगन्जको एउटा घरमा भाडामा बस्न थाल्यो। एक दिन भाइले रुँदै फोन गर्यो मलाई, पीर देखायो, दुःख देखायो र उसले विवाह गर्नुको कारण देखायो। त्यसपछि उसलाई मैले काठमाडौँ बोलाएँ। ऊ फुपूको घरमा नगएर मलाई भेट्न राष्ट्र ब्याङ्कमा आयो, थापा थलीको राष्ट्र ब्याङ्कमै आयो र मलाई भेट्यो। फुपूको घर जाँदैन भन्यो। मैले त्यति बेला उसलाई सम्झाएँ अब के गर्छु भनेर। मलाई विवाह गर्नु बाध्यता थियो त्यसैले गरे दाई भन्यो। उसको कहानी सुनेपछि एउटा दाईको नाताले मैले उसलाई आशीर्वाद दिएँ, चिन्ता नगर, तिमीले आमालाई केही थाहा नदिएर एकैचोटि बुहारी लिएर आउँदा त्यसो भएको सब कुरा मिल्दै जान्छ, त्यही भनेर मैले सम्झाएँ। ऊ बेलुकाको नाइट बसबाट फर्कन तयार थियो र त्यति बेला उसले भन्यो, दाई म 3 वर्ष मेकानिकल ओभरसियर कोर्स गर्छु, अब दिल्लीमा बसेर मलाई सहयोग गरिदिनु पर्यो। त्यति गरिदिनु भयो भने म जीवनभर तपाईँलाई बिर्सिँदैन भन्यो। थापाथलीको राष्ट्र ब्याङ्क पछाडिको खाजा खाने ठुलो हल थियो, त्यही हलमा बसेर उसले खाजा खायो, मजाले चिउरा तरकारी र खिर खायो। उसले खाएको देखेर माया लाग्यो, भोक लागेर खाएको जसरी खायो उसले, मानौ 2-4 दिनदेखि खानै नखाएको जसरी खायो भाइले। एउटै आमाको कोखबाट निस्केको भाइको दुःख देखेर उसको आँखाको आँसु देखेपछि जाऊ पढ भने, नपढेर भाइ बिग्रन्छ भन्ने डर लागिरहेको हामीलाई। त्यसरी भाइले म पढ्छु भनेपछि मैले नाइ भन्ने कुरै भएन, मैले उसलाई पढाउँछु भनेर पठाएँ। आमाले मेरो विवाहको कुरा गरिरहेको बेला भाइले बिहे गरेपछि आमाका सपनाहरू एकछिन बताभङ्ग भए। आमाले मतिर कुरा फेरि सोझाउन सक्नु भएन। समय मौन बस्यो र बिहेको कुरा मौन रह्यो। समय अगाडि बढ्दै गयो। मैले एमकम लेभलको पढाइ सकेँ र फेरि अर्थशास्त्रमा फेरि पढ्ने विचार गरेँ, अर्को विषय लिएर।
विवाहको कुरा त्यत्तिकै थियो। त्यसपछि मैले घरमा कन्भिन्स गरेर बुहारीलाई भित्राएको थिएँ भाइलाई इन्डिया पठाउँदा। तर राम्रो कुरा के भइदियो भने बिस्तारै आमालाई बुहारी मन पर्दै गए। साराका सारा कुरा गर्न सिपालु थिइन् बुहारी। जात र स्तर हेरेर हुँदैन, संस्कार र व्यवहार हेर्नुपर्छ आमा भने मैले त्यही मौकामा। आमा केही बोल्नु भएन। राणाको खानदानको छोरा छोरीहरूले यसरी विवाह गर्नु हुँदैन भन्ने फुपूको र आमाको कथन थियो। त्यसमा सबैले साथ दिएका थिए, तर मैले भाइलाई साथ दिएँ, भाइलाई रोजेँ। जो दुःखमा हुन्छ, जो पीडामा हुन्छ, उसलाई साथ दिनु मानवको कर्तव्य हो। त्यसमाथि भाइ त झन् दुखी नै थियो। मैले उसलाई हेर्छु भने त्यसपछि दिल्लीका सबै कुराहरूमा पुर्याउँथेँ, घरतिर पनि पुर्याउँथेँ। दुःख गर्थे, मेहनत गर्थे, आफ्नो लागि भन्दा पनि परिवारको लागि सोच्ने भइसकेको थिएँ। यसरी दिनहरू बित्दै गए। विक्रम सम्बत 2060 सालमा सानोले एसएलसी दियो र काठमाडौँको सेन्ट जेभियर्समा नाम निकाल्यो। थापाथलीको 61 सालको ब्याज हो त्यहाँको। ऊ पनि मसँगै फुपूको घरमा बस्यो। विक्रम सम्बत 2062 सालको कुरा हो। फुपूले मलाई लिएर भातपटिनी जानुभयो र त्यहाँ एकजना केटीसँग परिचय गराउनु भयो। तर त्यो केटी को थियो मलाई थाहा छैन। सायद मलाई विवाह गर्नको लागि त्यहाँ लगिएको थियो होला। मैले मन पर्दैन केटी भने। पछि उताबाट केही कुरा आएन, के भयो मलाई थाहा थिएन। तर त्यही सालको कुरा हो, म राष्ट्र ब्याङ्कको अडिटको कामको सिलसिलामा नेपालगञ्ज पुगेको थिएँ। नेपालगञ्जको स्नेहा होटेलमा बस्ने अवसर मिल्यो त्यो दिन मलाई। त्यहाँ बसेको बेला मलाई त्यहाँका मेरा फुपूका आफन्तहरूले, जो शाह थरका थिए, उहाँहरूले एकजना केटीलाई लिएर आउनुभयो। कुरा भयो, उसको नाम एसबाट आउँथ्यो, भनौँ उसको नाम स्मृति हो। राम्री, असाध्य राम्री थिए केटी, अलि चञ्चले थिए। त्यहाँ हामीले सँगै कफी खायौँ सामूहिक रूपमा। एकजना मेरो आमाको बहिनी पढ्ने म सानी आमा भन्थे, उहाँले लिएर आउनु भएको। करिब आधा घन्टा जति त्यहाँ बसाइ भयो। बिहानको खाजा पनि त्यहीँ खाइयो, ब्रेकफास्ट। धेरै बेर बसेपछि जाने बेला आमाको बहिनीले अर्थात् सानी आमाले भन्नुभयो, तिमीलाई मन पर्यो कि परेन केटी भनेर प्रश्न गर्नुभयो। म छक्क परे डियरकाले। मैले सोचेको थिएन मलाई त्यसरी झुक्काएर देखाइन्छ भनेर। केटी राम्रै थिए, महासे। यस्तो केटी पनि मन परेन भने अरू को मनपर्छ? अब खुरुक्क विवाह गर्ने कुरा यति मात्र भयो डियरकाले। जिन्दगीको त्यो दिनको घटना आज पनि सम्झन्छु म। चलचित्रको कुनै दृश्य जस्तो लाग्छ आज मलाई आफ्नै जिन्दगीको कथा। लेखेर पनि नसकिने शब्दहरू छन् मसँग, तर पनि लेखिरहेको छु डियर कल्याण तपाईँलाई। म मेरो कथा, मेरो जीवनको वास्तविक कथा आज तपाईँलाई सुनाइरहेको छु, बस तपाईँलाई। डियर कल्याण, युगौँसम्म चट्टान जस्तै बनेर बस्ने मनहरू, युगौँसम्म चट्टान जस्तै कठोर बनेर बस्ने हृदयहरू जब पग्लन थाल्छन् तब ज्वालामुखी विस्फोट हुँदो रहेछ। चट्टान पग्लन थालेपछि, चट्टान गल्न थालेपछि त्यो ज्वालामुखीको प्रकरण हो भन्ने कुरा सजिलै अनुमान लाउन सकिन्छ।
जिन्दगी र ज्वालामुखी अनि ज्वालामुखी अनि हृदय हृदय अनि चट्टान यी सबै एक आपसमा गाँसिएका हुन्छन् भावनात्मक रूपमा। त्यही गाँसिएका भावनाहरूलाई आज म समेटिरहेको छु ढेर कल्याण। म सुरु गर्छु मेरो जीवनको कथा, म सुनाउँछु तपाईँलाई मेरो जीवनको कथा। विक्रम सम्वत 2062 सालको कुरा हो। स्मृतिलाई पहिलो पटक देखे हल्का निलो रङको सलवार कुर्ता लगाएकी हो, पछाडितिर रङ्गीन पारेर कोरेको कपाल, गोरो अनुहार, भर्खरको कलकलाउँदो उमेर, टम्मा मिलेको जिउ, हाँस्दा लहरे मिलेका दाँतहरू, सौन्दर्यको खानी थियो उसको अनुहारमा। सायद मैले उसलाई कतै भेटेको भए बोल्ने हिक्मत गर्दैन थिए होला, मलाई त्यस्तै लाग्थ्यो। मैले त्यही सोचे त्यति बेला, भर्खरै प्लस टू सकेकी, चिटिक्क परेकी राम्री थिए, मन नपर्ने कुरै थिएन। त्यसपछि फुपूले फोन गर्नुभयो, आमाले फोन गर्नुभयो, सोध्नुभयो मैले केटी मन पर्यो भने। केटीका तर्फबाट सबै कुरा तयारी नै थियो, अब हामी अगाडि बढ्ने भयो। राष्ट्र ब्याङ्कको काम सकिने दिन स्मृति मसँग आई। उसले मलाई नेपालगञ्ज बजार घुमाई, आफ्नो घरमा लगी। उसको घरमा सबैले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। मैले आफ्नो बारेमा जे थियो त्यही कुरा राखेँ। बेलुकी अबेर भएपछि हामी फेरि आफ्नो वासस्थानमा फर्क्यौँ। त्यो दिन भने म स्नेह होटलमा बसेको थिएन, म मेरो साथीहरू जो ब्याङ्कको कामले आउनुभएको थियो उहाँसँगै अर्को होटलमा बसेँ। मलाई त्यो दिन किन त्यो होटलमा लगियो मलाई थाहा छैन। म निम्ता मानेको मान्छे होटलमा गएर सुतेको थिएँ। यो सबै मिलाइएको रहेछ। त्यसपछि समय अगाडि बढ्दै गयो। त्यो बिचमा स्मृति एकपटक काठमाडौँ आई। काठमाडौँमा भेट्यौँ हामीले। ऊ राष्ट्र ब्याङ्क थापाथली नै आई, भित्र आई। हामी खाजा खान गयौँ। उसले त्यहाँको खाजा मन पराए, सायद म मन परेर हो वा साँच्चीकै मिठो हो मलाई थाहा थिएन। तर राष्ट्र ब्याङ्कको भित्रको खाजा खाने ठाउँ धेरैको लागि प्रख्यात पनि छ, मिठो पनि छ। स्मृतिले पनि मिठो माने। उसलाई छोडेर फर्केपछि अफिसका साथीहरूले सोध्यो को हो भनेर। मैले बिहे गर्ने मेरो श्रीमती हो भविष्यको भने। एकजना साथी मलाई अझै पनि याद छ, ऊ पाटनको हो। उसले भने हेर्दा त बाउ छोरी जस्तो देखिन्छ नि भनेर जिस्कायो। साथीहरूले उसलाई गाली गरे, म हाँसे। तिमीलाई त्यस्तो लाग्छ भने ठिकै छ। मैले उसको कुरालाई सहमति जनाए। यसरी दिनहरू बित्दै गए। विक्रम सम्वत 2063 सालमा विवाह हुने भयो स्मृतिसँग। फुपूले बुद्ध एयर चिनेकोले जहाज रिजर्भ गरेर आफन्तहरू लिएर आउनुभयो। बाँकी हामी नेपालगञ्ज पुग्यौँ विवाहको लागि। भव्यताका साथ विवाह भयो। मैले फोटो पनि पठाएको छु डियर कल्याण, राम्रै भयो। विवाह सकिए लगत्तै हामी वीरगञ्ज गयौँ। आमाले मन पराउनु भयो, भर्खरै प्लस टू सकेकी स्मृति र मेरो उमेर 12 वर्षको फरक थियो। त्यसपछि म फुपूको घरमा बसेन, किनकि स्मृति पनि थिए। बस्नु ठिक हुँदैन भन्ने कुरा मलाई थाहा थियो। वीरगञ्जको अलिकति पुरानो घर र सम्पत्ति बेच्ने सहमतिमा मैले आमालाई विवाह गर्छु भनेको थिएँ। आमाले नाइ भन्ने कुरै थिएन, तर पनि मैले आमालाई जिस्काएको थिएँ र त्यही सम्पत्ति बेचेर 63 सालमा हामीले घर बनाएका थियौँ भक्तपुरको कौशलटारमा, र त्यहीँ बस्न थालेका थियौँ। भाइले त्यसपछि पढाइ सकेर आए
र उसले गाडीको काम गर्न थाल्यो किनकि मेकानिकल इन्जिनियर थियो। पछि फुपूले भनेपछि उसले गाडीको किनबेचको सोरुम चलायो, नपत्याउने किसिमले चल्यो। भाइको जिन्दगीमा सुधार आयो। जब जब चाडबाडहरू आउँथे, जब जब दसैँहरू आउँथे, भाइ मसँग आउँथ्यो र मजाले मेरो आशीर्वाद माग्थ्यो र भन्थ्यो, दाई तपाईँले दिएको बक्सिस हो मेरो जिन्दगी, म जहाँ छु यो सब हजुरको देन हो। मलाई घरमा पस्न नदिएको मेरी आमाको अगाडि मैले आज केही गरेर देखाएँ। सायद तपाईँको त्यति सहयोग हुँदैन थियो भने बाटो बिराएर हिँड्थे होला, कुलतमा फस्थे होला। भाइले यस्तै भन्थ्यो, मैले यस्तो कुरा नगर भन्थ्यो, तर ऊ मलाई आदर्श मान्थ्यो, भाग्यमानीले पाउँछन् यस्तो दही भन्थ्यो दिल खोलेर। त्यसरी उसको व्यापार चल्दै गएपछि हामीले कौशलटारको घरको पछाडिको जग्गा किनेर पछाडि फराकिलो बनायो। यसरी दिनहरू बित्दै गए। डियर कल्याण, कान्छो भाइ पढ्दै थियो। कान्छो भाइ पनि नपत्याउने किसिमले पढिरहेको थियो। उसको पढाइ धेरै राम्रो थियो। इष्ट मित्र नाता गोता सब चिज राम्रो हुँदै गयो। समय यसरी बलवान हुँदै गयो हाम्रो लागि। र 63 सालमै स्मृति आमा बन्ने भई असोचको कुरा हो। त्यसपछि आमा वीरगन्जमा हुनुहुन्थ्यो। आमा थपक्कै कौशलटार आएर बस्नुभयो। वीरगन्ज छोड्न नमाने कि आमाले पेटमा बच्चा छ भन्ने थाहा पाउन साथ आउनुभयो। बुहारी बच्चा छ राम्रोसँग स्याहार गर्नुपर्छ भनेर आउनुभयो। आमाले धेरै काम गर्न दिनु हुँदैन थियो स्मृतिलाई। म घुमाउन लैजान्थेँ। ती दिनमा पोखरा सौराहा घुम्यौँ हामी। विक्रम सम्बत 2067 सालको असार 18 गते छोरा जन्मियो। छोराको नाम प्रत्युष राख्यो। त्यसपछि स्मृतिले जिउ बिग्रियो भनेर हेल्थ क्लब जान्थे, जिम गर्थे। राम्री थिए, मोडल जस्तै थियो। एक दिनको कुरा हो, स्मृतिले युएसए घुम्न जाउँ भने उसले भनेको कुरालाई मैले कसरी नकार्न सक्थेँ। कागजात मिलायौँ, हामीले अप्लाई गर्यौँ। छोरा यहीँ भएकोले सायद भिजा दिन्छ कि जस्तो लाग्यो, तर भिजा दिएन एम्बेसीले। त्यसपछि स्मृतिले कर गर्न थाली र मैले भने तिमी ट्राई गर, तिमीलाई दिन्छ। यता फुपूको तर्फबाट अनुरोध गरेर थप कागजातहरू मिलाएर एउटा कोको कोला कम्पनीको सेमिनारमा अप्लाई गरेपछि भेजा दियो। ऊ सेमिनार पनि अटेन्ड गरी र त्यसपछि ऊ फुपूको आफन्त पर्नेहरूको कोलोराडो गएर बसी र त्यसपछि आफ्नै माइतीको आफन्त पर्नेहरूको टेक्सास गएर बसी। एक वर्षको छोडा छोडेर गएकी ऊ अमेरिकामा रमाउन थाली। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, बादल जस्तो उड्न सक्ने भए मान्छे सपनाको देशबाट अस्ताउँदैन थियो होला। बादल जस्तै उडेर परदेशमा जान सक्ने भए मान्छेले सपनाको खेती सजिलै गर्थ्यो होला। तर विपनामा पनि उदाउन नसकेका मान्छेका बादलहरू मनभित्रै उडेर मनभित्रै सपनाको साम्राज्य बनाउँछन् र त्यही साम्राज्यमा रमाएर मान्छेले जीवन गुजार्छ, समय गुजार्छ, समयका पानाहरू पल्टाउँछ त्यही सपनीमा हराएर। यसरी दिनहरू बित्दै जान थाले। डियर कल्याण, स्मृति घुमेर आई, उसको इच्छा पुरा गरी दिए जस्तो लाग्यो। ऊ खुसी थी र उसले नेपाल फर्केपछि बार बार भन्थे, उतै गएर बस्न पाए कति रमाइलो हुन्थ्यो होला। ऊ भन्थे अमेरिका भन्दा
लन्डन जान मन लाग्छ भन्थे। उसका सपनाहरू हुन्थे, रहरहरू हुन्थे, हरेक मान्छेका हुन्छन्, मेरा पनि हुन्छन्, डियर कल्याण। तर मलाई अमेरिकाले भिजा नदिएपछि, अमेरिकन एम्बेसीले भिजा नदिएपछि मलाई त्यो बाटो हिँड्न मन लागेन, किनकि मसँग फुर्सद पनि थिएन। करियरको धेरै माथि पुगिसकेको म मेरो करियरतिर ध्यान दिनु जरुरी थियो। त्यसपछि म राष्ट्र ब्याङ्कको नोट शाखामा काम गरिरहेको थिएँ। त्यहाँबाट फेरि म रिमिटेन्समा आएँ। राम्रो थियो, नाम थियो, इज्जत थियो, पढाइ थियो, र त्यो बिचमा मैले डबल एमए गर्ने तयारी गरिसकेको थिएँ, अर्थात् पढाइ चलिरहेको थियो। त्यसको लगत्तै म पिएचडी गर्न चाहन्थेँ, तर स्मृतिको रहर बेग्लै थियो। पढेर मात्र केही हुँदैन, देश संसार घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्थे। कहिलेकाहीँ साथीहरूको बर्थडे पार्टीमा मलाई लिएर जान्थे। एकपटकको कुरा हो, एकजना साथी थिए, उसको लन्डनमा पढेर फर्केकी बेदामा, उसको बर्थडेको पार्टी हो थियो महाराजगञ्जमा। म त्यहाँ गएको थिएँ। त्यति बेला परिचय गर्ने क्रममा स्मृतिलाई उसले भने, तिम्रो श्रीमान हो भनेर प्रश्न गरे। उसले हो नि, मेरो श्रीमान हो भनेर उसलाई जोडसँग भने। होइन होला, अङ्कल हुनुपर्छ भनेर उसले प्रश्न गरे। त्यति बेला म पहिलो पटक झस्किएको थिएँ डियर कल्याण। मात्र 12 वर्षको उमेरको फरकले त्यति मजाक नहुनुपर्ने हो, तर भयो। स्मृतिले त्यसलाई सिरियस रूपमा लिएन, तर मैले लिएँ। त्यो दिन म फर्केर छिटो जाउँ भने, तर उसले मानिने। मलाई कसो कसो लाग्यो त्यो ठाउँ डियर कल्याण। मान्छेहरूले मान्छेहरूलाई कसरी बोल्नुपर्छ भन्ने कुरा सिकेका हुँदा रहेनछन्। सायद त्यति बेला नसामा भएर त्यसो प्रश्न गरिएको होला, त्यो आफ्नो ठाउँमा थियो। तर मान्छेको हृदय तोड्ने गरेर त्यसरी मजाक गर्नु हुँदैन थियो। वास्तवमा त्यो मजाक थियो। पछि उसले सरी भने, मैले केही पनि बोलेन। स्मृति, जिन्दगीलाई रमाइलोमा बिताउनु पर्छ भन्थे। पार्टीहरूमा मजाले नाच्थे स्मृति। चाल चलन, बोली चाली सब चिज राम्रो थियो। मान्छेलाई प्रभावमा पार्थ्यो ऊ छिट्टै। नेपालगञ्जका गल्ली गल्ली घुमेकी हुँ म, मलाई सब थाहा छ। तराई पहाड सब थाहा छ, गरिबी र सम्पन्नता सब थाहा छ भन्थे। म पनि हजुर जस्तै हुँ भन्थे। यसरी दिनहरू बित्दै जाने क्रममा म पढाइमा तल्लीन हुँदा, हजुरको र मेरो पढाइ एउटै हुनुपर्ने भन्थे। अनि मैले प्रश्न गर्दा उसले भन्थे, हाम्रो उमेर एउटै भएको भए पढाइ एउटै हुन्थ्यो भन्थे। त्यतिकैमा दिनहरू बित्दै गए। त्यो बाहेक उसले कहिल्यै मसँग प्रतिवाद गर्दैनथे। विक्रम सम्बत 2066 सालमा कान्छो भाइले पढाइमा असाध्य राम्रो गर्यो, र त्यसपछि उसले बेलायतको भिजा पायो पढ्नको लागि। यसरी दिनहरू बित्दै जान थाले, सब चिज राम्रो हुँदै गयो। र त्यति बेला मेरो आमाले एकजना केटी छोरालाई प्रस्ताव राख्नुभयो, बिहे गरेर जाऊ भनेर। कान्छो छोराले हुन्छ भन्यो। मेरो र भाइको कमाइ राम्रो थियो, त्यसैले कान्छो भाइको विवाह गर्न हामीलाई अबेर गर्नुपर्ने अर्थात् कुर्नुपर्ने जरुरी थिएन। फटाफट भाइले विवाह गर्यो र बुहारीलाई त्यहीँ छोडेर, घरमा छोडेर ऊ लन्डनको लागि उड्यो। भाइ गएपछि हाम्रो परिवारको लागि राम्रो भएन। बिहेपछि स्मृति र कान्छी बुहारीको बिचमा मेल हुन छोड्यो। एकदमै नराम्रो वातावरण सिर्जना भयो। भाइले उताबाट फोन गरेर बुहारीलाई गाली गर्ने, मसँग माफी माग्थ्यो। गल्ती कसको थियो डियर कल्याण म भन्दिनँ, म कुनै भगवान् होइन।
म कुनै न्यायालयको न्यायाधीश होइन, यसको सही यसको गलत भन्ने। तर घरको माहौल बिग्रनु राम्रो कुरा थिएन। त्यति बेला स्मृतिले म अमेरिका जान्छु भने, मैले किन जान्छु भने उसले मलाई कन्भिन्स गर्न थाले म अमेरिका जान्छु। त्यसपछि म त्यहाँ बस्नको लागि सब चिज बन्दोबस्त गरेर हजुरलाई बोलाउँछु। मेरो कुरालाई नै हजुरले भन्नु हुँदैन भने टाढी। मैले कति सम्झाएँ तर उसले मानिने, एक कुरो हुँदै गए। घरको यस्तो वातावरणमा बस्यो भने आमा पनि बिरामी हुनुहुन्छ भनेर उसले आफ्नो सासु आमालाई पनि, दुवै मिल्दैन थिए। एउटा किचनमा गयो, अर्को बाहिर, कसरी मिल्न सक्थ्यो? मैले बाहिर बसौँ अर्को घर किनेर बसौँ भने, तर उसले हुँदैन बाहिर जाउँ भनेर टिपी कसी। त्यसपछि उसले छोराको बर्थडे मनाएर जाने मनसा व्यक्त गरी छोराको बर्थडे आयो। त्यो दिन उसले छोरालाई अगालो मारेर धेरै रोई र त्यही सालको बर्थडे पर्थ्यो। छोराको बर्थडे असारमा थियो, साउनको 5 गते स्मृति अमेरिका उडी। सुरुमा ऊ फुपूहरूको आफन्तकोमा गई र 15 दिन बसेर आफ्नो माइतीको अर्थात् माइतीहरू बसेको ठाउँमा आई। समय बित्दै गयो डियर कल्याण, दिन महिना हप्ता बित्दै गयो। छोरा स्कुल जान्थ्यो, सब चिज ठिक थियो। गएको 6 महिनापछि स्मृतिले अमेरिकामा बस्न पाऊँ भनेर असालम गरी कागजहरू सबै पठाइदिए। 2 वर्षभित्र पाएन भने फर्कन्छु भने 2 वर्षको भाका लिए। 2 वर्ष त यत्तिकै बित्छ भनेर कन्भिन्स गरी मैले हुन्छ भने, 2 वर्षमा मैले पिएचडी पनि सकाएँ। त्यही भएर पनि समय मिलेको थियो मेरो, मैले हुन्छ भने। आमा र भाइ बुहारीले छोरा हेरिदिन्थे, सबैजना राम्रो थियो। म र मदेखि मुनिको भाइ बाहिरको म्यानेजमेन्ट गर्थ्यो। आमा र 2 जना बुहारीले घरको सबै कुराहरू मिलाउँथे र आफ्नो सिप र कला अनुसार काममा जान्थे। आर्थिक हिसाबले सम्पन्न हुँदै गयो हाम्रो परिवार। सब चिज सोचे जस्तो थियो। भाइ आफ्नो गाडीमा हिँड्थ्यो, म आफ्नो गाडीमा हिँड्थेँ। तर विक्रम सम्बत 2073 सालमा मैले स्मृतिलाई आऊ भने, अब 2 वर्ष कट्यो आऊ भने, तर त्यसको बदलामा स्मृतिले मसँग डिभोर्स मागी। डियर कल्याण, आज म सुनाउँछु तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, दिलका भित्ताहरू घरका भित्ताहरू जस्ता हुँदा रहेनछन्, फोडेर फोड्न सकिने। दिलका भित्ताहरू कुनै पर्खाल जस्ता हुँदा रहेनछन्, हतियारले फोडेर फोड्न सकिने। दिल त कोमल तन्तुले बनेको एउटा बिम्ब रहेछ। त्यसैले त मान्छेहरू दिलका कुरा गर्छन्, त्यसैले त मान्छेहरू हृदयका कुरा गर्छन्, त्यसैले त मान्छेहरू हृदयका बारेमा लामा लामा कथाहरू लेख्छन्, कविताहरू लेख्छन्। यही दिल बिग्रन्छ र मान्छेले जिन्दगीलाई पासो लगाउँछन्। यही दिल अल्झन्छ र त कतै मान्छेहरू दिनरात रोएर बस्छन् कसैको यादमा। विक्रम सम्बत 2073 सालको कुरा हो। लगातार फोन भइरहन्थ्यो। मैले भने, स्मृति आओ, सब चिज छ यहाँ। उसले भने, मैले असालम गरेको छु, मेरो अब छिटै हुन्छ भनेर उसले टाढी। त्यही विषयमा झगडा हुँदा उसले डिभोर्स मागे। पछि मैले उसकै आफन्तबाट बुझे, उसलाई अदालतले 2 वर्षपछिको डेट दिएको रहेछ, अर्थात् उसको अर्को सुनवाई 2 वर्षपछि रहेछ।
उसले 3 महिनामा हुँदैछ भनेर डाँटी। मलाई नरमाइलो लाग्यो। मसँग किन ढाँटेको भनेर मैले प्रतिवाद गरेँ। त्यसपछि उसले भने, मलाई राम्रोसँग याद छ, मैले अलिकति वाइन खाएकी छु भने पहिला, अनि पछि भने हाम्रो उमेर मिल्दैन, हजुर पढ्ने मान्छे, हजुर पढ्दा कैयौँ रात म हजुरलाई कुरेर बस्थे, तर हजुर बाहिर पढ्नुहुन्थ्यो, थकित भएर आउनुहुन्थ्यो। उरुई ढेर कल्याण, उसको आरोप थियो मैले उसको शारीरिक इच्छा पुरा गर्न सकिनँ। उसको कुरा सुनेर मैले लामो सास फेरे। होला, जीवनमा मबाट पनि गल्ती भएको होला ढेर कल्याण, तर त्यति साह्रो खराब मान्छे थिएन म। त्यसपछि मैले छोराको अनुहार हेरेँ। मैले उसलाई, यदि उसको इच्छा पुरा नगरेको भए छोराको जन्म कसरी हुन्थ्यो भनेर प्रश्न गरे। तर उसले छोरा जन्मिसकेपछिका दिनहरूको कुरा गरेको होला, हुन पनि सक्छ। त्यहीबाट हाम्रो विवाद सुरु हुँदै गयो। त्यसपछि हाम्रो अर्को कथा सुरु हुन थाल्यो ढेर कल्याण। मैले आऊ भन्ने, ऊ आउँदैन भन्ने, र हाम्रो फोनमा सधैँ किचकिच भइरहन्थ्यो। त्यसपछि उसले मेरो साटो मेरो आमासँग फोन गर्थे। आमाले माया गर्नुहुन्थ्यो, मदेखि मुनिको भाइको श्रीमती असाध्य मिल्थे। उसले अमेरिकाबाट सामानहरू पठाइदिन्थे, उनीहरूको बिचमा कुरा हुन्थ्यो। तर समय बित्दै जाँदा उनीहरूले पनि कति सहन सक्थे र एक दिन आमा र मेरो भाइको श्रीमती अर्थात् मेरो बुहारीले स्मृतिलाई त्यही भनेछन् जो मैले भने। त्यसपछि स्मृतिले, हाम्रो उमेर मिल्दैन, मभन्दा बुढो केटा छ, मलाई विवाह गर्दा मेरो परिवारले मलाई डाँटेको, मेरो मामाहरूले डाँटेको, मलाई कोही मन पर्दैन भनेर उसले आफ्नै मामाहरू र आमालाई गाली गरी छ फोनमा। ढेर कल्याण, 12 वर्षको उमेरको फरक थियो हाम्रो, तर उसले म बुढो भने मन दुख्यो। जिन्दगीमा हरेक मान्छे बालक हुन्छ, हरेक मान्छे यौवनमा आउँछ, हरेक मान्छे जवान हुन्छ, हरेक मान्छे एक दिन बुढो हुन्छ र एक दिन मर्छ। यो संसारको नियम हो, कोही एक ठाउँमा बस्न सक्दैन। त्यसपछि मैले उसको फेसबुक हेर्दै गएँ। फेसबुकमा फोटोहरू अपलोड हुन्थे, हेर्थे, समुद्रको किनारमा 2 पिस कपडा लगाएर खिचेका फोटोहरू पनि हाल्थे। स्वतन्त्रता मन पराउँथे स्मृतिले, मलाई थाहा छ म उसको स्वतन्त्रताको कदर गर्छु। तर उसले परिवार नातागोता सब चिज बोल्न थाले। त्यसपछि म एक दिन हैरान भएर आमालाई भने, आमा, उसको जिन्दगीलाई म खुला गरिदिन्छु, यदि उसले मबाट कुनै चिज चाहन्छ भने म खुला गरिदिन्छु, मेरो आशय उसले चाहियो भने डिभोर्स दिन्छु भन्ने थियो। एक दिनको कुरा हो, मैले उसकै आफन्तबाट थाहा पाए। उनीहरूले घुमाएर मलाई भने, ऊ सँगसँगै कलेजमा पढ्ने एकजना केटा छ, यहीँ 32 पुतलीको श्रेष्ठ हो केटा, दुवैजना मिल्छन्, जोडी हिँड्छन्, जीवनसँगै बिताउने कसम खाएका छन्। केटाको ग्रिन कार्ड छ, केटाले विवाह गर्यो भने उसको पनि ग्रिन कार्ड सहजै हुन्छ, त्यही भएर तपाईँलाई त्यसो भनेको, अब आफै कुरा बुझ्नुहोस् भने। ढेर कल्याण, त्यसपछि मैले उसलाई टेक्स्ट पठाएँ, तिमीलाई कुनै अप्ठ्यारो गर्दिन म, तिमी आफ्नो बाटो हिँड, खुला छौ भने। त्यसपछि उसले बिस्तारै सबै कुरा मिलाउँदै गए। मबाट डिभोर्स लिएर उसले विवाह गरी, ग्रिन कार्ड भएको आफ्नै कलेजको साथी 32 पुतलीको मैले फोटो पनि पठाएको छु ढेर कल्याण। यो घटना घटेपछि
आज मसँग छोरो छ। म तपाईँको कार्यक्रम सुन्दैन थिएँ डियर कल्याण। कहिलेकाहीँ गाडीमा सुन्दा म सोच्थेँ यो बनावटी कथा हो, मान्छेहरूले कथा दिन्छन् उसले पढ्छ होला। स्मृतिले सुन्थे, उसलाई मन परेका कथा दोहोऱ्याएर सुन्थे। मेरो घरमा सबैले सुन्छन् तर म सुन्दैनथे। म सोच्थेँ कसैको कथा, कसैले लेखेको कहानी पढिरहेको छ डियर कल्याणले। तर आज डियर कल्याण, म आफ्नै कथा लेखिरहेको छु। सायद सुनिरहने कसैले यस्तै भन्छन् होला, जब मान्छेलाई चोट पर्छ तब तपाईँलाई सम्झदा रहेछन्। मैले पनि तपाईँलाई सम्झिरहेको छु। आज मसँग छोरा छ, मैले पिएचडी सकाएको छु, मसँग राष्ट्र ब्याङ्कको जागिर छ। भाइको सम्पन्नताले, भाइको बिजनेसले धेरै माथि उकासेको छ हाम्रो परिवारलाई। कान्छो भाइ लन्डनमा पिएचडी गर्छु भनेर उतै बसेको छ। कान्छी बुहारी पनि उतै गइसके। सब चिज राम्रो भएर पनि म नितान्त एक्लो छु, अहिले पनि स्मृतिलाई सम्झन्छु। र यो कार्यक्रम मार्फत स्मृतिलाई यही भन्न चाहन्छु, उमेरको कारण तिमीले मलाई घृणा गर्यो। म तिमीभन्दा 12 वर्ष जेठो हुँ। मैले तिम्रो शारीरिक इच्छा पुरा गर्न सकेन भनेर आरोप लगायो। म सब चिज सहन्छु तर त्यो बाहेक मसँग के अवगुण छ मलाई भन। यदि जिन्दगीमा कसैलाई आफ्नो बनाउनु छ भने उसका केही कमजोरी पनि स्वीकार्नुपर्छ। तिमीले विवाह गरेको केटो 32 लक्षणले युक्त छैन। उसका पनि मेरा 2 कमजोरी जस्तै उसका पनि 5 कमजोरी होला। कमजोरीलाई स्वीकार्नु प्रेम हो, कमजोरीलाई देखाएर टाढा हुनु घृणा हो। म तिमीलाई प्रेम गर्थे त्यसैले तिम्रा कमजोरीहरूलाई स्वीकार्थे। तिमीले मलाई प्रेम गरेनौ स्मृति, त्यसैले तिमीले मेरा कमजोरीहरूलाई स्वीकारेनौ, मलाई एक्लो छोडेर गयो। कहिलेकाहीँ सम्झना आउँछ तिम्रो, तर सम्झेर के गर्नु। म बिरानीमा छु, एक्लो छु, उदास छु, बस उदास।